त्यो कम्पाइलरको केसमा हेर्दाखेरि चाहिँ म्याक्सिममको कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाउ डिड यु एक्चुअली म्यानेज द्याट नट बिङ अ टुल फर पिपल टु एक्सप्लोइट इट के जस्तै फर इक्जाम्पल इभन इफ समन गेट्स एक्सेस टु अ हुन्छ नि भर्नेबल डिभाइसले चाहिँ एउटा सेक्युरिटी क्यामेरा इन समन्स होम होइन दे विल जस्ट युज इट एज अ बट अनि लाइक डिडस एट्याक गर्ने यताउति गर्ने सबै लाइक दे ट्राई टु डु इट नि त होइन जब कि प्रोग्रामिजको साइट इज कम्प्लिटली ओपन यु डोन्ट इभन निड टु साइन इन and then anyone can just write codes to actually do whatever they want. So how did you prevent like that being exploited and like अरूहरूले यसको मिसयुज चाहिँ नगरोस् फ्री कम्प्युटिङ रिसोर्सेसहरूले मिसयुज नगरोस् भनेर चाहिँ हाउ डिड यु एक्चुअली डु द्याट? सो यसमा हामीले के गर्यौँ भन्दाखेरि पहिला त आवर कम्पाइलर रनिङ अन कुबरनेटिज होइन, अनि सो कुबरनेटिजको एउटा क्लस्टर हुन्छ त्यसमा, अनि जुन हामीले ब्याकएन्ड अब मानौँ कुनै एट एनी टाइम मानौँ 30 वटा पड भन्छ होइन, सो पडहरू छ भने दे कुड कल इट नोड्स, मान्छेले त्यसरी बुझ्छ भने, बट वाट एभर दोज 30 भर्चुअल सर्भर्स द्याट आर अल बिङ अर्केस्ट्रेटेड बाई कुबरनेटिज, वान थिङ वी हेभ गिभन अल अफ देम भेरी फ्यु रिसोर्सेस. सो हामीले भर्टिकल स्केलिङमा गएको भए हामीलाई इस्यु हुन्थ्यो तिमीले भने जस्तै होइन. हामीले जस्तो मानौँ 32 GB ऱ्याम हुन्छ नि, अल द्याट दिएर एउटै सर्भरमा सबै कोड रन गरेको तिमीले भने जस्तै वान प्रोसेस कुड हेभ हग्ड अल दोज रिसोर्सेस. तर बिकज दिस इज लाइक कलेक्सन अफ स्मल सर्भर्स विथ भेरी लेस क्यापेसिटी, त्यो बिटकोइन माइनिङ यो त्यो त्यहाँबाट हट्यो होइन, द पोसिबिलिटी अफ द्याट. अर्को एउटा कुरो कुबरनेटिजमा हामीले कसरी म्यानेज गरेछौँ भन्दाखेरि कुनै पनि सिपियु कुनै पनि त्यो पड्सहरूमा एउटा सिपियु युसेज बढी भयो भने त्यसलाई रिस्टार्ट गरिदिइहाल्छौँ, अनि तर ग्रेसफुली रिस्टार्ट गर्छौँ. सो अर्को पड आउँछ होइन, रेडी हुन्छ, अनि त्यसपछि एकदम बिस्तारै त्यो अफ हुने अन हुने. सो कुबरनेटिजले त्यो सबै म्यानेज गरिदिन्छ सो द्याट देयर इज नो डिस्टर्बेन्स, द युजर डज नट सी द्याट प्रोसेस ह्यापनिङ होइन. त्यो सब कुराहरू छ. प्लस अर्को हामीले के गरेछौँ भन्दाखेरि ब्ल्याकलिस्ट पनि राखेको छ कोडमा. सो इफ समवन वान्ट्स टु इम्पोर्ट लाइक ओएस मोड्युल इन पाइथन विल स्टप द्याट होइन. फायर जेलिङ चाहिँ हामीले कम्प्लिटली फायर जेलिङ भन्छ, फायर जेलिङ चाहिँ गरेको छैनौँ इन द सेन्स द्याट देयर आर वेज टु इम्पोर्ट द ओएस मोड्युल होइन. लाइक हामीले अभियसली के भन्ने अब ब्ल्याकलिस्ट बेस्ड गरेछौँ, तर त्यो ओएसकै लेभलमा फाइल सिस्टम एक्सेस गर्न नपाउने अरू नेटवर्क एक्सेस गर्न नपाउने त्यो सब गर्न सकिन्थ्यो. तर त्यो गर्दाखेरि हामीले के गर्यौँ, के नोटिस गऱ्यौँ भन्दा अ लट अफ पिपल स्टार्टेड कम्प्लेनिङ कि बेसिक प्रोग्रामहरू पनि चलेन भने त कम्पाइलर मजै आएन नि होइन. कुनै मान्छेलाई फाइल खोल्न फाइल राइट गर्न सिक्ने मन छ भने त्यो किन रोक्ने हामीले. अब देयर इज नो वे टु फाइन्ड आउट टु ह्यान्डल एभ्री केस होइन. सो वी सेड फाइन कसैले कम्प्युटिङ रिसोर्सेस हाम्रो युज गर्छ भने गरोस्. यसमा हाम्रो धेरै कस्ट गइरहेछ कम्पाइलरको, हाम्रो कस्ट छ कस्ट, तर वी आर लुकिङ एट इट एज लाइक जस्तो यो पडकास्टमा अब नाउ यु आर टकिङ अबाउट प्रोग्राम इज कम्पाइलर, लट अफ पिपल आर टकिङ अबाउट इट. कहाँबाट आउट अफ नो वेयर दिस टाइनी प्रोग्रामिङ ट्युटोरियल्स वेबसाइट brings out a compiler and in less than 1 year they are number 1. Or Google ma je search garda pani Java compiler search garda number 2, Python compiler search garda number 1. So how did this happen when people are talking about it, and we feel that it's a good return on investment. Tyo buzz jun create bhairacha ani jun त्यसको impact छ मान्छेहरुलाई मोबाइल बाट कोड कम्पाइल गर्न एकदम गाह्रो थियो, अब people can do that through the mobile phones as well. So I think there is something that we need to take consideration of as well, ki even if someone do something very bad with it, you are only affecting a very small subset of user. Like in a pod, you are just giving like few, like there may be like 5 users or 6 users that are using the same pod at a time. And if someone does something very wrong and like the system automatically restarts that, only 5 or 6 users are actually affected by that, not the entire system. I think that's the beauty of Kubernetes, that you are actually using it, right? कुबरनेटिस त्यो मात्र हो. अनि त्यो मात्र होइन, अर्को पनि हो. लाइक हाम्रो फ्रन्ट एन्डमा सकेट सर्भरले पनि सकेट क्लाइन्टले पनि बाई चान्स ब्याकएन्ड डाउन भयो भने केही टाइमको लागि होइन, बाई चान्स डाउन भइहाल्यो भने पनि इमिडिएटली अर्को सर्भरमा कनेक्ट गरेर अनि रिफ्रेस गरिहाल्छ क्या. सो त्यहाँ त्यसरी पनि फेल सेफ छ. सो युजर डोन्ट फिल एनी अलिकति ल्यागी चाहिँ हुन्छ होला त, बट देयर इज नो कम्प्लिट इन्टरप्सन. एन्ड युजली पिपल डोन्ट, बट पिपल पनि लाइक इभन आइएम एज सफ्टवेयर डेभलपर, म यसमा सानो एउटा टेस्ट गर्ने कोड मात्र लेख्छु होला. आई वान्ट टु अ कम्प्लिट इन्टायर प्रोजेक्ट, ज्याङ्गो प्रोजेक्ट इन दिस पर्टिकुलर कम्पाइलर होइन. मलाई सानो एउटा पिस अफ कोड टेस्ट गर्नु छ, सिक्नु छ भने मात्र युज गर्छु होला. सो इभन इफ इट रिस्टार्ट्स, इट रियली डजन्ट म्याटर मेबी फ्रम द युजर्स पर्सपेक्टिभ.